मात्र हुन्छ, यो मैले मात्र गर्नु पर्दछ भन्ने खालको भावना जब भित्र मनभित्र आउन थाल्यो भने त्यतिखेर सोच्नुहोस् कि अब दुःख कष्ट सुरु भयो। घरमा पनि तपाईहरु याद गर्नुहोस् न, जब आफ्नो सन्तानले आफ्नो पुत्रहरूले आफ्नो सन्तानहरूले चाहिँ जब मै मात्र गर्छु मैले मात्र जान्दछु भन्ने कुरा गर्न थाले भने बाबा आमालाई पनि दिक्क लाग्छ कि लाग्दैन भन्नुहोस् त। बाबा आमाले सम्झाउँदा सम्झाउँदा पनि भएन भने त्यो पुत्र आफ्नो खुसी खुसी गर्न थाल्दछ, बाबा आमालाई पनि दिक्क लाग्छ। यस्तै हामी पनि भगवानले सबै थोक गर्दिन्छ। जटाटवी गलज्जल प्रवाहभावितस्थले गलेवलम्बिताम्बुजङ्गतुङ्गमालिका वट्टमर्वयं चकार चण्डताण्डवं तनोतु नः। शिव शिवं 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 शिव शिवम् सम्भ्रमभ्रमन्निलिम्प निर्झरी विलोलवीचि वल्लरी विराजमानमूर्धनि बड़े सजते हो प्रभु तसर्थ आउनुहोस् सबैभन्दा पहिला कुनै भगवानको चरित्रलाई भगवती माताको चरित्रलाई श्रवण गर्नको निम्ति मन बुद्धि र शरीर तीनै प्रकारको पवित्रताको आवश्यकता पर्दछ। र शरीर पवित्र हुन्छ स्नान गर्नाले र मन र बुद्धि बाणी पवित्र हुन्छ भगवानको नाम जप्नाले भगवानको नाम स्मरण गर्नाले। तसर्थ यो कलियुगमा सबैभन्दा श्रेष्ठ र सरल भगवानलाई प्राप्त गर्ने एउटै मात्र उपाय छ, त्यो भगवानको नाम स्मरण गर्नु। सजिलो भन्दा सजिलो यज्ञ आज यो कलियुगमा कोही व्यक्तिलाई 1000 वर्षसम्म तपस्या गर्नु भनेर भनेको छैन, केवल दान मात्र गर्नु भनेर भनेको छैन, सत्कर्म मात्र गर्नु भनेर भनेको छैन। यदि भगवानको नजदिकता हामी चाहन्छौँ भने केवल भगवानको नाम जप्नाले भगवानको नाम स्मरण गर्नाले हामीलाई त्यो अवस्था प्राप्त हुन्छ। तसर्थ आउनुहोस् मन बाणी र बुद्धिलाई पवित्र बनाउनको निम्ति एउटा भजन मिठो हामी श्रवण गर्नेछौँ र फेरि कथामा प्रवेश गर्नेछौँ। बोल भक्तवत्सल भगवान की।
मैले मात्र गर्नु पर्दछ भन्ने खालको भावना जब मनभित्र आउन थाल्यो भने त्यतिखेर सोच्नुहोस् कि अब दुःख कष्ट सुरु भयो। घरमा पनि तपाईहरु याद गर्नुहोस् न, जब आफ्नो सन्तानले आफ्नो पुत्रहरूले आफ्नो सन्तानहरूले चाहिँ जब मै मात्र गर्छु मैले मात्र जान्दछु भन्ने कुरा गर्न थाले भने बाबा आमालाई पनि दिक्क लाग्छ कि लाग्दैन भन्नुहोस् त। बाबा आमाले सम्झाउँदा पनि भएन भने त्यो पुत्र आफ्नो खुसी गर्न थाल्दछ, बाबा आमालाई पनि दिक्क लाग्छ। यस्तै हामी पनि भगवानले सबै थोक गरिदिरहनु भएको छ। भगवानको आधारद्वारा भगवानको माध्यमद्वारा आज हामी जीवित छौँ। सुन्दर हात खुट्टाले हामी हिँडिरहेको छौँ, सुन्दर बोली वचनले बोलिरहेको छौँ, सुन्दर शरीरले भगवानको दर्शन गरिरहेको छौँ। यो सब हुँदा हुँदै पनि भगवानले गराइरहँदा पनि हामी सोच्छौँ कि मैले गर्दैछु, अरे मैले गर्दैछु, मेरो सन्तानलाई मैले पाल्दैछु, मेरो आमा बाबालाई मैले पाल्दैछु, मन्दिरमा मैले दक्षिणा दिँदैछु र मन्दिर चल्दैछ, संसार मैले चलाउँदैछु भन्ने खालको भावना जब हाम्रो मनमा आउँदछ, त्यो आउनुको तात्पर्य के हो त भन्दा हामीले दुःख कष्ट सुरुवात गर्नु हो। यदि हाम्रो बसमा भएको भए, यदि हामीले त्यो कर्म गर्न सक्षम हामीमा भएको भए, एउटा उदाहरण दिन्छु, एउटा कुरा भन्छु तपाईहरुलाई कि हाम्रो शरीरमा जुन कपाल आउँदछ नि, टाउकोमा जुन केश आउँछ नि, केश, एउटा केशलाई यदि मानिसमा त्यो शक्ति भएको भए नि, त्यो एउटा केशलाई जब वृद्ध हुँदै हुँदै गइन्छ नि, कसैलाई मन त लाग्दैन नि त मेरो केश फुलेर सेतो होस् भनेर, कसैलाई इच्छा लाग्छ? लाग्दैन, कालै होस् जस्तो लाग्छ। जति नै सेतो भए तापनि त्यो केशलाई हामी कालै बनाइबस्छौँ, कसरी हुन्छ रङ्ग्याएर हुन्छ हैन। तर हामीमा यो भित्र इच्छा हुन्छ कि त्यो केश सेतै कालै होस् भनेर, तर यो समर्थ छैन कि हामीलाई त्यो एउटा केशलाई सम्हालेर कालोको कालो राख्ने समर्थ हामीमा छैन। किन त भन्दाखेरि त्यो पनि भगवानकै कृपा हो, भगवानकै देन हो। तसर्थ हामीले यो कुरा जान्नु आवश्यकता छ कि यो मद्वारा हुँदैछ, मैले गर्दैछु, म मात्र यसको उत्तरदायित्व हो भन्ने भावना यदि मनमा आयो भने सबैभन्दा पहिला त्यो केशमा रहेको एउटा कपाललाई फुल्नबाट बचाउन हामीले सक्नुपर्छ, अनि मात्र हामीले आफ्नो उत्तरदायित्वलाई जान्नु पर्दछ। यहाँ भगवानदेखि अतिरिक्त, भगवत शक्तिदेखि अतिरिक्त यो संसारमा अरू केही पनि छैन। जो प्राणीले सास लिइरहेको छ, जो प्राणी हिँडिरहेको छ, जो प्राणी सास बिनाको छ, जड छ, चेतन, सबै प्राणी केवल भगवानको अस्तित्वले मात्र बचेको छ, भगवानको आश्रयले मात्र बचेको छ, भगवत शक्तिको आश्रयले मात्र बचेको छ। यही कुरा आज ती पुत्रले आफ्नो पितालाई सम्झाउनु हुँदैछ कि हे पिताजी, तपाईँ जुन संसारमा एउटा ममत्व र अहमत्वमा उपस्थित हुनुभएको छ, बाँच्नु हुँदैछ कि कर्म गर्नाले मात्र ब्राह्मण श्रेष्ठ हुन्छ अथवा कर्म गर्नु नै सबैभन्दा ठुलो हो भन्ने यदि तपाईँको मनमा छ भने चाहिँ त्यो चाहिँ भ्रम हो। त्यो भ्रमलाई चाहिँ तपाईँले निकाल्दिनुहोस्। उपदेश दिनुभएको थियो नि, संसारमा यदि पिताजी शान्तिसँग बस्नु छ भने न कसैको गुणगान गर्नुहोस्, न कोहीसँग शत्रुता गर्नुहोस्। यदि कसैको गुण पनि गाउनु भएन, शत्रुता पनि गर्नु भएन भने जीवन सुखमय बन्छ भनेर गोकर्णले पनि आफ्नो पितालाई उपदेश दिनुभएको थियो। त्यस्तै उपदेश आज यहाँ ती सुमति नाम गरेको पुत्रले आफ्नो पितालाई, ब्राह्मण देवतालाई दिनु हुँदैछ कि जुन कर्ममा अत्यन्त उद्धृत भएर कर्म मात्र भन्नुहुन्छ तपाईँ, तर त्यो कर्मले नै व्यक्तिलाई संसारमा फसाउँदै गइरहेको हुन्छ। तसर्थ हे पिताजी, यदि कर्मदेखि निरत भएर सबै कुराहरू भगवान प्रति अर्पित गरेर आफ्नो जीवनलाई शून्यतासँग जिउने हो भने अवश्य पनि मोक्ष पाइन्छ भनेर दिव्य उपदेश दिनुहुँदैछ। आउनुहोस् एउटा हामी मिठो सुन्दर भजनको साथमा फेरि अगाडि प्रसङ्ग
बाँच्नुहोस्। गोकर्ण महाराजले पनि आफ्नो पितालाई यस्तै उपदेश दिनुभएको थियो कि तपाईँ गृहस्थलाई त्यागिदिनुहोस्। माया मोहको पुत्र पुत्र भनेर पहिला कराउनु भयो, अहिले दुईवटा पुत्र भयो, त्यति गर्दा पनि तपाईँलाई शान्ति छैन। अब यदि शान्ति चाहनुहुन्छ भने गृहस्थलाई त्यागेर सन्यासी भएर बस्नुहोस्। न चेन्द्रस्य सुखम कश्चित् न सुखम चक्रवर्तिनः सुखम अस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। हामी त संसारको साधारण प्राणी, हाम्रो इच्छा कहिले पूर्ण हुँदैन, हामीहरूको सुख कहिले प्राप्त हुँदैन। हामी त साधारण प्राणी, तर स्वर्गको राजा इन्द्रलाई पनि कहिले शान्ति छैन है। स्वर्गको सम्पूर्ण वैभवको मालिक इन्द्र भगवानलाई पनि कहिले शान्ति छैन, कहिले सुख छैन। कहिले कुनै कसले तपस्या गर्छ, इन्द्र पद प्राप्त गर्छ, अथवा के सङ्कट आइपर्छ भनेर नित्य निरन्तर चिन्तित रहनुहुन्छ इन्द्र पनि। न चेन्द्रस्य सुखम कश्चित् न सुखम चक्रवर्तिन। संसारको चक्रवर्ती राजालाई पनि सुख छैन, शान्ति छैन, उसलाई पनि कष्टै छ, उसलाई पनि दुःखै छ। अब सुख र शान्ति चाहिँ कसलाई छ त भन्दा बताउनुहुन्छ, सुखम अस्ति विरक्तस्य मुने एकान्त जीविनः। त्यो प्राणी जो चाहिँ सम्पूर्ण संसारको माया बन्धनलाई त्यागेर भगवानको परम भक्त भएर एकान्त ऐकान्तिक जीवनलाई यापन गरेर जो सन्यास धर्म धारण गरेको छ, त्यो व्यक्ति जति सुखी चाहिँ अरू कोही पनि छैन। सुखम अस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। गृहस्थ जीवनबाट जब मानिसलाई कुनै सुख शान्ति प्राप्त हुँदैन नि, प्राप्त नभइसकेपछि अन्तिममा गएर हाम्रो लक्ष्य नै त्यही हो, वानप्रस्थी र सन्यासी हुनु नै पर्छ र मात्र सुख समृद्धि प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ भनेर आज पितालाई यही उपदेश दिनु हुँदैछ कि हे पिताजी, तपाईले जीवनको सुख भोग गर्नुभयो, अब शान्ति आनन्दको भोग गर्नुहोस्। शान्ति र आनन्दको भोग गर्नको निम्ति यो घरमा होइन, तपाईँ जङ्गलमा जानुहोस्, सन्यासी भएर बस्नुहोस् र सन्यासी भएर भगवान दत्तात्रेयको तपाईँ दिव्य उपदेशलाई शिरोधार्य गरेर मोक्षत्व गतिलाई प्राप्त गर्नुहोस् भनेर आज ती पुत्रले आफ्नो पितालाई दिव्य उपदेश दिनुभएको छ। अब भगवान दत्तात्रेयको दिव्य उपदेशद्वारा तपाईले आफ्नो जीवनलाई सार्थक बनाउन सक्नुहुन्छ भन्दा त्यतिखेर इच्छा भएछ पिताजीलाई, अभिलाषा आकांक्षा भएछ कि दत्तात्रेय भनेका को हुन् त? ती दत्तात्रेय को हुन् र उनको उपदेश म कहाँ सुन्न पाउँछु भनेर ती पुत्रलाई प्रश्न गर्दाखेरि यहाँ दत्तात्रेय भगवानको जन्मको उपक्रमको विषयमा यहाँ वर्णन गर्नुहुन्छ श्री मार्कण्डेय ऋषि। कि भन्नुहुन्छ, एउटा प्रतिष्ठान नगर नाम गरेको स्थान थिएछ, नगर थिएछ। प्रतिष्ठान नाम गरेको नगर, त्यहाँ कौशिक गोत्रका एक ब्राह्मण थिए। ती ब्राह्मण आफ्नो पूर्व जन्मको कमाइले हो या कुन जन्मको कमाइले हो, शरीर उनको धेरै भन्दा धेरै अस्वस्थ रहेछ, रोगी रहेछन्। कस्तो खालको रोग त भन्दा सौन्य जन्मकृतै पापै कुष्ठ रोगातुरो भवेत्। कुष्ठ रोग भन्छौ नि, शरीरभरि घाउै घाउ निक्लिने, केही कर्म गर्ने क्षमता नहुने, यस्तो कुष्ठ रोगले युक्त भएका ती ब्राह्मण रहेछन् आफ्नो पूर्व जन्मको कमाइले। अब ब्राह्मण त्यस्ता भए तापनि पत्नीले धेरै स्याहारेर सुसारेर ब्राह्मणको सेवा गर्ने गर्दथे। हेर्नु, शास्त्रले यही भन्छ, पुराणले यही भन्छ, वेदले यही भन्छ, चाहे आफ्नो पति जस्तै किन नहोस्, तर पत्नीले जबसम्म आफ्नो घरको धर्मलाई त्यागेको हुँदैन, आफ्नो घरको मान्यता परम्परालाई जबसम्म पत्नीले त्यागेको हुँदैन नि, तबसम्म नकारात्मक वस्तुहरूले कहिल्यै पनि घरमा प्रवेश गर्दैन। पत्नीको यस्तो ध्येय, यस्तो पतिव्रता नारीहरूले कस्तो कस्तो कर्म गरेर कस्तो कस्तो
आफ्नो इतिहास रचेको कहानीहरू हामीले श्रवण गरेका छौँ कि शास्त्रले पत्नीको नारीको यति बखान गरेको छ, यति गुणगान गाएको छ कि जुन घरमा एउटा सुशीला सुन्दर स्वभाव भएको, मृदु वचन भएको, राम्रो व्यवहार भएको नारी हुन्छ भने त्यो घरको पति सबैभन्दा नीच किन नहोस्, प्राणीहरूमा सबैभन्दा नीच किन नहोस्, तर यदि त्यो पत्नी घरको सुशीला छ भने त्यो घरमा कहिले पनि नराम्रो वस्तुले प्रवेश गर्न सक्दैन, कहिले पनि नकारात्मक भावनाहरू प्रवेश गर्न सक्दैन, कहिले पनि लक्ष्मी त्यो घरदेखि रिसाउँदिनन्, कहिले पनि सरस्वती त्यो घरदेखि रिसाउँदिनन्। तर त्यो घरमा पुरुष चाहिँ ज्ञानवान भए, तर यदि पत्नी यदि नारीले चाहिँ आफ्नो धर्मलाई छोड्नु भयो भने त्यो घरमा पुरुषले जति नै राम्रो कर्म गर्दा पनि कहिले शान्ति हुँदैन है। यो शास्त्रमा लेखेको कुराहरू। नारीहरूको जीवन यति उच्चमय छ, यति भगवानले पनि स्वयं भन्नुभएको छ कि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ जहाँ नारीको सम्मान हुन्छ, जहाँ जहाँ नारीको पूजा हुन्छ, जहाँ जहाँ नारीलाई एउटा श्रेष्ठ माता मात्र नभएर भगवती लक्ष्मीको रूपमा पूजा गरिन्छ भने त्यो घर अत्यन्त स्वर्गमय हुन्छ, त्यो पवित्रमय हुन्छ। त्यहाँ अरू कसैको पूजा तपाईँ गर्नुहोस् नगर्नुहोस्, भगवानहरू स्वयं आएर त्यहाँ विराजमान हुनुहुन्छ। आज ती ब्राह्मणको घरमा, प्रतिष्ठानपुरको ती ब्राह्मणको घरमा ब्राह्मण त कुष्ठ रोगी छन्, केही गर्न सक्दैनन्। त्यति गर्दाखेरि पनि आफ्नै पत्नी यति सुशीला यति पतिव्रता थिए, जस्तै दुःख कष्ट गरेर पनि त्यो ब्राह्मणको सेवा गरिरहेको, उसलाई जे जे चाहिन्छ त्यो दिइरहेको, खान लाउन केही अटुट दुःख कष्ट गरेर भरण पोषण गरिरहेको त्यो पतिव्रता नारीले। त्यति गर्दाखेरि पनि त्यो ब्राह्मण धेरै रिसले क्रोधित भइरहन्थ्यो, त्यो आफ्नै पत्नीसँग, आफ्नै पतिव्रता स्त्रीसँग धेरै रिसाइरहन्थ्यो, क्रोधित भइरहन्थ्यो। यो हुँदा हुँदै पनि ती नारीले कहिले पनि आफ्नो पतिलाई उच्च स्वरमा कहिले पनि बोलिनन्। ती पतिको रोगी भए तापनि कहिल्यै अनादर गरिनन्। यो हो एउटा नारीको शक्ति, नारीको पूजा नै यही नै हो। त्यसको कार्यफल के भएछ त भन्दाखेरि एक दिन त्यो कुष्ठ रोगी ब्राह्मण ओछ्यानमा लडिरहेको छ, न हिँड्न सक्छ न डुल्न सक्छ, खानु छ लड्नु छ। त्यो कुष्ठ रोगी ब्राह्मणको मनमा के उत्पन्न भएछ त भन्दा ऊ जब कुष्ठ रोगी हुनुभन्दा अगाडि समय एउटा कुनै गाउँमा एउटा नारीलाई त्यस व्यक्तिले देखेको थियो रहेछ, अत्यन्त सुन्दरी नारी। त्यो नारी प्रति चाहिँ उसको मनमा अझै पनि प्रेम रहेछ, अझै त्यो कुष्ठ रोगले युक्त भएको ब्राह्मणको मनमा त्यो नारी प्रति प्रेम रहेछ। उसको मनमा रहेछ कि केही कथम म त्यो नारीलाई एकपल्ट भेटे अथवा एकपल्ट प्रेमालाप गर्न पाए भने म मरिगए भने पनि मेरो मनले शान्ति प्राप्त गर्थ्यो भन्ने त्यस ब्राह्मणको मनमा भावना रहेछ। हेर्नुहोस्, जुन घरमा त्यति सुशीला नारी छ, पतिव्रता नारी छ, स्त्री छ, पत्नी छ, त्यही घरको ब्राह्मणको अवस्था त्यस्तो छ। तर त्यो हुँदा हुँदै पनि ती नारीमा कति क्षमता छ हेर्नुहोस्, कति सहन शक्ति छ। उनले के गरिन् त भन्दा अब मेरो पतिको इच्छा रहेछ त्यस नारीलाई भेट्ने, त्यो नारीसँग वार्तालाप गर्ने, प्रेमालाप गर्ने। उहाँ प्रसन्न भएर आफ्नो पतिलाई काँधमा बोकेर रात्रिको अवस्थामा त्यो नारी भएको ठाउँमा लिएर जानु हुँदैछ, जुन नारीलाई चाहिँ आफ्नो पतिले मन पराएको थियो। काँधमा बोकेर लिएर जानु हुँदैछ। छिटो छिटो अँध्यारोको अवस्था छ, त्यहाँ केही देखिँदैन। नदेखेको अवस्थामा घरिघरि चन्द्रमाको उज्यालो अथवा घरिघरि ताराको प्रकाशद्वारा आफूलाई सम्हाल्दै सम्हाल्दै ती नारी लिएर जानु हुँदैछ। बाटामा जाँदै गर्दाखेरि एउटा वस्तुसँग स्पर्श भएछ। त्यो के रहेछ त भन्दाखेरि त्यो माण्डव्य ऋषि हुनुहुँदो रहेछ। माण्डव्य ऋषिले जीवनमा सानो भएको बाल्य अवस्थामा चाहिँ के गर्नुभएछ त भन्दा एउटा सानो पाप गर्नुभएको थियो रहेछ।
कस्तो पाप त भन्दा एउटा सानो बालकको 2 वर्ष 3 वर्षको बालकको अवस्थामा एउटा सिंहकाले एउटा कमिलाको आँखालाई छेडिदिनु भएको रहेछ। त्यो पाप चाहिँ माण्डव्य ऋषिलाई लागेको रहेछ। अब के भएछ त भन्दा माण्डव्य ऋषि चाहिँ आफ्नो आश्रममा सन्ध्या बन्दन गरिरहेको बेलामा चोरहरूले चाहिँ कुनै राजाको घरबाट धेरै सम्पत्तिहरू चोरेर ल्याएर चाहिँ अब सैनिकहरूले खेदाउँदै खेदाउँदै ल्याउँदाखेरि ती राजाका सैनिकदेखि डराएर ती चोरहरूले चाहिँ लुक्नको निम्ति चाहिँ माण्डव्य ऋषिको आश्रममा त्यो सम्पत्ति लुकाएर चाहिँ उनीहरू भागेछन्। अब जब त्यो सम्पत्ति हेर्दै खोज्दै खोज्दै आए सैनिकहरू आउँदा त माण्डव्य ऋषिको आश्रममा धेरै सम्पत्ति देख्दाखेरि ती सैनिकहरूले सोचे कि माण्डव्य ऋषिले नै चोरेको हो भन्ने सोचेछन्। अब कति भन्नुभयो मैले चोरिन, म यस्तो कर्म गर्दिन, म ब्राह्मण हुँ भनेर बताउनु भयो, तर ती सैनिकले मानेन। लगेर राजासँग सबै संवादहरू सुनाइसक्दा त्यतिखेर राजाले आदेश दिनुभएछ कि जसले चाहिँ यो कर्म गरेको उसलाई चाहिँ फाँसी दिया जाओस् भन्नुभएछ। अब माण्डव्य ऋषिलाई अज्ञानतावश गरेको पापको आज फल एउटा फाँसीको रूपमा त्यहाँ प्राप्त भइरहेको थियो। त्यो रात्रि कालमा माण्डव्य ऋषिलाई फाँसीमा चढाइएको थियो। त्यो माण्डव्य ऋषिसँग चाहिँ गएर त्यो पत्नी आफ्नो कुष्ठ रोगी पतिको त्यहाँ स्पर्श भएको कारणले गर्दा त्यो माण्डव्य ऋषिलाई धेरै कष्ट भएछ। त्यहाँनिर हल्लिँदाखेरि धेरै कष्ट भएछ। कष्ट हुँदाखेरि उहाँले भन्नुभयो कि जसले मलाई यसरी छोएर कष्ट दिएको छ नि त्यो व्यक्तिको सूर्य उदय हुनुभन्दा अगाडि नै त्यसको मृत्यु होस्, त्यसको शरीर मरोस् भनेर श्राप दिनुभएछ। अब सूर्य उदय हुनुभन्दा अगाडि नै आफ्नो पतिको चाहिँ अब मृत्यु हुने रहेछ भनेर अत्यन्त अब मनमा डर भयो। सम्पूर्ण 5वटा देवीको शक्तिद्वारा नै यो संसारको रचना, संसारमा पालन पोषण इत्यादि सम्पूर्ण कार्यहरू भइरहेको छ पञ्चकन्या देवीद्वारा नै। आउनुहोस् उहाँको दिव्य झाँकी हामी दर्शन गर्नेछौँ र साथसाथै एउटा सुन्दर भजन पनि हामी झाँकीको साथसाथै श्रवण गर्नेछौँ। बोल भक्तवत्सल भगवान की जय हो। गौरी बजाएर मस्तमा झुम्दै नाच्दै गाउनुहुनेछ। फुल चढाई माला चढाई गर्दछौ तिमीलाई कोटि प्रणाम। जय जय हो जगदम्बे जय आमा, जय जय हो सारीद्वारा सबैले जय हो जय आमा, जय जय हो दुर्गे जय आमा। फूल चढ़ाई माला चढ़ाई, फूल चढ़ाई माला चढ़ाई गर्दछौ तिमीलाई कोटि प्रणाम। जय जय हो जगदम्बे जय आमा, जय जय हो काली माता जय आमा, जय जय हो दुर्गे माता जय आमा, जय जय हो जगदम्बे जय आमा। श्री राधे सबने पार्वती माई। विश्वेश्वर बाबा की हर हर महादेव शंभो।
हर